Hello and what's up everybody guys. आज हाम्रो भिडियोमा सिकिन्छ मिडिया क्वेरी। यो मिडिया क्वेरी भनेको के हो? सानो स्क्रिनमा ठुलो स्क्रिनमा अलग अलग तरिकाले हाम्रो वेब पेज देखाउनको लागि हामीले युज गर्नुपर्छ मिडिया क्वेरी। र आज हामी हेरौँ कसरी युज गरिन्छ हाम्रो मिडिया क्वेरी। अब हाम्रो कुनै पनि ठाउँमा हामीले मिडिया क्वेरीज भनेर एउटा फोल्डर बनाउँछौँ र त्यो फोल्डरलाई राइट क्लिक गर्दाखेरि ओपन विथ कोड भनेर अप्सन आउँछ, त्यसमा क्लिक गर्छौँ र त्यो गरिसकेपछि हामी यो फाइलको प्लस बटनमा क्लिक गरेर हामी index.html भनेर बनाउँछौँ। index.html। अब अर्को फाइल भनेको CSS फाइल बनाउँछौँ र style.css र हामी index.html मा जान्छौँ र हामी हाम्रो यसको बेसिक स्ट्रक्चर बनाउनको लागि शिफ्ट र 1 थिच्दाखेरि एक्सक्लेमेसन मार्क आउँछ, एन्टर हान्छौँ र यसलाई हामी के गर्दिन्छौँ, मिडिया क्वेरीज लेखिदिन्छौँ। अब दोस्रो कुरा हामीले के गरिन्छ, हाम्रो यो CSS फाइललाई यो HTML फाइलमा कनेक्ट गरिन्छ र त्यसो गर्नको लागि हामी लिंक ट्याग युज गर्छौँ र एन्टर हानिसकेपछि हाम्रो यो सबै फिलअप आफै गरिदिन्छ भिजुअल स्टुडियो कोडले र हामी यही फोल्डरमा style.css भएको कारणले हामी डाइरेक्टली यसको फाइल लेखिदिन्छौँ। फाइलको नाम style.css। अब हामी प्रत्येक डिभाइस बनाउँछौँ जहाँ हाम्रो कन्टेन्ट डिस्प्ले हुन्छ, यानी कि देखिन्छ। अब हामी div भनेर गरिदिन्छौँ अनि आइडी दिन्छौँ डिभाइसेस। भनेको मतलब चाहिँ यो div भन्नेले चाहिँ हाम्रो यो डिभाइसेस यता राख्छ अनि div गर्छौँ अनि क्लास लेख्छौँ अनि यसको क्लास चाहिँ दिन्छौँ हामी वाइड स्क्रिन। अब यो div चाहिँ किन बनाएको होला हामीले, हाम्रो यो वाइड स्क्रिनको लागि, ठुलो स्क्रिनको लागि बनाएको र यसभित्र चाहिँ हामी एउटा h1 राखिदिन्छौँ, त्यसलाई अलिकति मोटो टेक्स्ट बनाउँछ टाइटल खालको अनि यसमा चाहिँ हामी लेखिदिन्छौँ वाइड स्क्रिन। अब हाम्रो फर्स्टचोटि हाम्रो CSS यो खोल्दाखेरि ओपन विथ टाइप सर्भर गरेर कस्तो देखिन्छ, वाइड स्क्रिन भनेर देखिरहेछ र यसरी नै हामी धेरैवटा स्क्रिनको लागि धेरैवटा div बनाउँछौँ र यसलाई कपी गर्छौँ र अल्ट शिफ्ट डाउन गरेपछि हाम्रो डाउन कपी हुन्छ र यो भनेको नर्मल स्क्रिनको लागि, त्यही भएर यता डिस्प्ले पनि हामी नर्मलै गर्छौँ। अब यो टेक्स्ट डिस्प्ले हुन्छ सबैमा। अब यसलाई हामी ट्याब्लेट अनि यता ट्याब्लेट अनि यता स्मार्टफोन र हामीले एउटा अझै यता एड गर्नुपर्छ ल्यान्डस्केप। डाउन कपी गर्नको लागि फेरि पनि सेलेक्ट गरौँ अनि अल्ट शिफ्ट डाउन अनि ल्यान्डस्केप अनि यता पनि ल्यान्डस्केप। अब यसो गरेपछि चाहिँ हाम्रो पेज भनेको यस्तो देखिन्छ र हामी डिफरेन्ट स्क्रिनमा हेर्दाखेरि, सानो यो ठुलो स्क्रिनमा हेर्दाखेरि अलग अलग खालको कन्टेन्ट डिस्प्ले गर्छौँ। ओके, र हामीले हाम्रो HTML फाइल त हेरिसक्यौँ, तर अब हामी जान्छौँ CSS फाइलमा र चेक गर्छौँ यदि हाम्रो CSS चलिरहेछ कि छैन भनेर। र पहिलेको सुरु हामी के गर्छौँ भन्दाखेरि
पहिले नै भएको मार्जिन र प्याडिङ हामी हटाउँछौँ सबै एलिमेन्ट्सबाट र त्यो गर्नको लागि एस्ट्रिक सिम्बल दिन्छौँ, स्पेस सिम्बल दिन्छौँ र हाम्रो कर्ली ब्र्याकेट दिन्छौँ र मार्जिनलाई 0 र प्याडिङलाई 0 हालिदिन्छौँ र बक्स साइजिङ भनेको बोर्डर बक्स हालिदिन्छौँ। यदि तपाईँले मेरो पुरानो ट्युटोरियल फलो गर्नुभएको छ भने तपाईँलाई यसको बारेमा आइडिया होला। र हामी के गर्छौँ, बडीलाई सेलेक्ट गर्छौँ र यसको ब्याकग्राउन्ड भनेको ग्रे हालिदिन्छौँ अहिलेको लागि, नभए ओरेन्ज हाल्नु मलाई है, ओरेन्ज राम्रो देखिन्छ। अब हाम्रो एचटीएमएल फाइल खोलौँ र सीएसएस ले काम गरिरहेछ कि छैन त्यो चेक गरौँ। र हाम्रो सीएसएस ले काम गरिरहेछ किनभने हाम्रो बडीमा येलो कलर यो ओरेन्ज कलर हालिरहेछ। अब हाम्रो यो वाइड स्क्रिन, नर्मल, ट्याब्लेट यो जतिको पनि स्क्रिन छ, यो जे पनि कन्टेन्ट छ यो राम्ररी बसेको छैन र त्यही भएर हामी यसलाई मिलाएर राख्छौँ र यो मिलाएर राख्नको लागि नै हामी सीएसएस युज गर्छौँ। र हाम्रो सीएसएस मा के गर्छौँ, हामी डिभाइसेसलाई सिलेक्ट गर्छौँ र डिभाइसेस भनेको यता छ, यो हो डिभाइसेस भनेको र आइडी भएको कारणले हामीले ह्यासट्यागले सिलेक्ट गर्छौँ। अब पहिले सुरु हामी के भन्छौँ भन्दाखेरि हामी यो सबै डिभाइसेसलाई सिलेक्ट गरेर हाम्रो यो डिभाइसेस जसले यो सबै प्रत्येक डिभाइसलाई राखेको छ, अब यो सिलेक्ट गर्नको लागि हामी ह्यासट्याग दिइसकेका छौँ हामीले। अब हामी चाहिँ के भन्छौँ भन्दाखेरि यो डिभाइसेस भित्र जे पनि टेक्स्ट छ, जे पनि अक्षर छ, यसले चाहिँ हामी टेक्स्ट लाइन गर्छौँ अनि सेन्टरमा राख्छौँ भनेको। यसो गरेपछि हाम्रो कस्तो हुन्छ भन्दाखेरि अब यसरी काम गर्छ यसले। यो डिभाइसेस छ, यो डिभाइसेसको प्यारेन्ट भनेको बडी हो किनभने हाम्रो बडीले यता राखिरहेछ र बडी भनेको चाहिँ यो पुरै स्क्रिन मानिन्छ र यो पुरै स्क्रिनको सेन्टरमा चाहिँ हाम्रो सबै टेक्स्टलाई राख्ने भनेको। र अब त्यसपछि हामी के गरौँ भन्दाखेरि फन्ट चेन्ज गर्छौँ। यसको फन्ट राम्रो देखिएको छैन, फन्ट साइज भन्दा पनि फ्यामिली, फन्टको फ्यामिलीबाट चाहिँ हामीले एउटा फन्ट चुज गरिन्छ, फन्टको ग्रुप चुज गरिन्छ, करियर न्यू नभए करियर नभए मोनोस्पेस, अब जुन चाहिँ एभाइलेबल छ त्यही चाहिँ लाग्छ। सेभ गरौँ। अब हामी हेरौँ हाम्रो यो फन्ट चेन्ज भइसकेको छ। अब यसलाई हामी अलिकति तल राखौँ र हामीले गर्नुपर्छ हाम्रो मार्जिन 100 px राखिदिन्छु म। 100 px चाहिँ 100 पिक्सल चाहिँ हाम्रो खाली ठाउँ छोड्छ अनि हाम्रो यता अलिकति सेन्टरमा जस्तो बस्छ, पुरै सेन्टरमा छैन तर अब हामीलाई हुने गरी छ। अब हामी के गर्छौँ, हामी फेरि डिभाइसेसलाई सिलेक्ट गर्छौँ र यो चोटि चाहिँ हामी प्रत्येक डिभलाई सिलेक्ट गर्छौँ र डिभ भनेको मात्र के हो, हाम्रो यो डिभ यो सबै डिभाइसेस भित्र जति पनि डिभ छ यो सबै सिलेक्ट गर्ने भनेको। अब हामी प्याडिङ दिन्छौँ। प्याडिङ भनेको भित्रबाट फुल्ने चिज हो। यदि तपाईँले मेरो पुरानो ट्युटोरियल हेर्नुभएको छ भने प्याडिङको बारेमा मैले बुझाइदिएको छु र 20 px दिन्छौँ ताकि हाम्रो यो अलिकति स्पेस छोडेर बसोस् चारैतिरबाट हैन। यो वाइड स्क्रिनले चारैतिरबाट, नर्मलले, ट्याब्लेटले, स्मार्टफोनले र ल्यान्डस्केपले हामीले सक्सेसफुली हाम्रो टेक्स्टलाई राम्ररी राखिसक्यौँ सीएसएसले। अब हामी मिडिया क्वेरीतिर जाउँ। अब मिडिया क्वेरी चलाउनको लागि हामीले सबैभन्दा पहिले डेभलपर टुल्समा जानुपर्छ र त्यो गर्नको लागि F12 नभए यता राइट क्लिक गरेर इन्स्पेक्ट नभए कन्ट्रोल शिफ्ट आई थिच्दाखेरि आउँछ हाम्रो डेभलपर टुल्स र यो डेभलपर टुल्समा हामीले यता सानो स्क्रिन र ठुलो स्क्रिन देखिरहेछौँ र यता टगल डिभाइस टुल बार देखिरहेछ र यता क्लिक गर्दाखेरि यो ब्लू कलरमा आउँछ
र यो ब्लू कलरमा आइसकेपछि हामीले सिलेक्ट गरेको भनेर बुझिन्छ र हाम्रो ग्यालेक्सी S3 भनेर लेखिरहेछ र यता धेरैवटा डिभाइसेसहरू छ सायद तपाईँकोमा धेरै नहोस् तर यता मेरोमा चाहिँ मैले आफै एड गरेको यत्रो धेरै धेरै डिभाइसेसहरू तर तपाईँकोमा चाहिँ थोरै हुनसक्छ र यो सबै अब हामीले सबै बुझ्न सकिने खालको छ यो Nexus 4 अनि Nexus 7 अनि Galaxy S3 यो सबै मोबाइलको नाम भइहाल्यो यो मोबाइल ट्याब्लेट जे पनि छ त्यसको नाम भइहाल्यो अब यो भनेको चाहिँ हाम्रो 360 भनेको चाहिँ हाम्रो विड्थ भयो र 640 भनेको चाहिँ हाइट भयो अब हामी के गर्छौँ भन्दाखेरि पहिले सुरु हामीले मिडिया क्वेरी चलाउँदाखेरि गर्नुपर्ने कुरा के हो भन्दा शिफ्ट र @ सिम्बल ल्याउनु पर्यो र यता मिडिया लेख्नु पर्यो किनभने हामीले मिडिया क्वेरी चलाउन आँटेको र हामी ब्र्याकेट दिन्छौँ र ब्र्याकेटमा चाहिँ हामी हाम्रो स्क्रिनको साइज बुझाउँछौँ पहिले अब म्याक्सिमम विड्थ नभए अब हामीले जे पनि युज गर्थ्यौँ म्याक्स हाइट हैन अहिलेको लागि चाहिँ म म्याक्स विड्थ दिन्छु र जब यो म्याक्स विड्थ हुन्छ यो जब स्क्रिन चाहिँ कतिको हुन्छ जस्तो लेखिदिउँ 500 पिक्सल जब स्क्रिन चाहिँ 500 पिक्सल हुन्छ तब हाम्रो यो कन्टेन्टलाई कसरी राख्ने हामीले त्यो हामी डिस्कस गर्छौँ र जबसम्म यो स्क्रिन भनेको 500 पिक्सलसम्म हुन्छ तब चाहिँ केही कुरा हुन्छ त्योभन्दा धेरै माथि गयो भने अर्कै कुरा हुन्छ हामी त्यही कुरा प्रोग्राम गर्न आँटिरहेको त्यही कुरा कोड गर्न आँटिरहेको अब हामीले हाम्रो स्क्रिनको साइज घटाउन र बढाउन आफैले गर्नुपर्ने भने हामीले रेस्पोन्सिभ सेलेक्ट गर्नुपर्छ र हामी यताबाट हामीले आफ्नो गर्न सक्छौँ र म के गर्छु भन्दाखेरि म पहिले कुन चाहिँ एलिमेन्टमा काम गर्ने हो हामीले 500 पिक्सलको लागि भन्दाखेरि म सेलेक्ट गर्छु डिभाइसेस भित्रको कसलाई वाइड स्क्रिनलाई सेलेक्ट गर्छु क्लास सेलेक्टर युज गरेर र क्लास सेलेक्टर युज गर्दाखेरि हामीले डट लेखिन्छ क्लास भनेको डट हो CSS मा अनि के छ वाइड स्क्रिन र वाइड स्क्रिन सेलेक्ट गरिसकेपछि 500 पिक्सलसम्म चाहिँ यसको ब्याकग्राउन्ड भनेको ब्ल्याक हुन्छ अनि कलर भनेको यसको टेक्स्टको कलर भनेको व्हाइट हुन्छ हामी त्यो गर्छौं र हाम्रो अहिले कति पिक्सल छ 1051 पिक्सल छ हाम्रो विड्थ भनेको के हो विड्थ भनेको हाम्रो के हो यताको यो तन्किने यो यसलाई विड्थ भन्छ यसको यो जति पनि लामो छ यो यसलाई विड्थ भन्छ र यसले हामीले सानो बनाउँदै जाउँ र अब जब 481 पुगिरहेछ यताबाट हामीले क्लिक गरेर यता 500 बनाउन सकिन्छ 500 सम्म हाम्रो यस्तै रह वाइड स्क्रिनमा ब्याकग्राउन्ड भनेको ब्ल्याक भयो अनि हाम्रो यो अब टेक्स्टको कलर चाहिँ व्हाइट छ अब यताबाट अलिकति 1 पिक्सल पनि उता गयो भने हाम्रो यो हराउँछ र यसलाई भन्छ हामीले मिडिया क्वेरी युज गरेको अब हामी के गर्छौं भन्दाखेरि जुन डिभाइसको यो विड्थ छ जस्तै यता 500 भयो भने स्मार्टफोनमा त देखिन्छ अनि 768 भयो भने ट्याब्लेटमा त देखिन्छ अनि 1200 भयो भने यो नर्मल स्क्रिनमा त देखिन्छ त्योभन्दा धेरै भयो भने वाइड स्क्रिन देखिने कसरी बनाउने अब हामी हेरौँ अहिले हाम्रो म्याक्स विड्थ भनेको 500 छ र यसमा कस्तो खालको डिभाइस आउला त म्याक्स विड्थ 500 भएको यो विड्थ भनेको 500 भएकोमा चाहिँ कस्तो रेन्जको आउला त डिभाइस स्मार्टफोन आउँछ नि त हैन त्योभन्दा ठुलो त कुनै ट्याब्लेट भन्छ होला नि त यो 500 सम्म भएको विड्थमा चाहिँ हामी के भनौँ भन्दाखेरि स्मार्टफोनमा त देखाउँ
अब पहिलो सुरु हामीले के गर्नुपर्छ, हामीले यो सबै H1 जुन छ लेखेको टेक्स्टहरू यिनीहरूलाई सबैलाई बिलाइदिन्छौँ। बिलाउनको लागि अब H1 लेखेर हामीले डिभाइस लेखिराख्नु पर्दैन, H1 लाई सेलेक्ट गर्दा भइहाल्छ। डिस्प्ले नन, यसो गरेपछि चाहिँ कुनैलाई पनि डिस्प्ले नगर्ने भनेको H1 लाई। अब हामी के गरिन्छ भन्दाखेरि डिभाइसेसमा जाइन्छ, डट स्मार्टफोन अनि H1 स्मार्टफोन भित्रको H1 लाई सेलेक्ट गरिन्छ, किनभने हाम्रो स्मार्टफोन भित्र H1 छ, अरूको पनि त्यही छ, त्यस्तै छ। अब हामी 500 पिक्सल भइसकेपछि चाहिँ हाम्रो म्याक्स विथ 500 पिक्सलसम्म म्याक्सिमम गइरहेछ हाम्रो स्क्रिन भने हामी डिस्प्ले ब्लक गरिदिन्छौँ। अब यसो भएपछि अहिले चाहिँ स्मार्टफोन देखिरहेछ, किन भन्दाखेरि यो विथ जुन छ यो 437 छ। 0 देखि 0 त हुन सक्दैन होला, 10 पनि हुन सक्दैन, 550 हैन, जतिसुकै सानो छ, जतिसुकै सानोदेखि 500 सम्म यदि स्क्रिनको साइज भयो भने यसरी हाम्रो स्मार्टफोनमा त देखिन्छ। किनभने 500 पिक्सलको रेन्जमा त हाम्रो स्मार्टफोनै आउँछ नि त, अब अरू डिभाइसहरू आउँदैन त्यस्तो धेरै हैन प्रायः जसो। अब अर्को मिडिया क्वेरी बनाऊँ। अब अर्को मिडिया क्वेरीमा चाहिँ हामी के गरिन्छ भन्दाखेरि यो मिडिया क्वेरीलाई कपी गर्दा हुन्छ, अल्ट शिफ्ट डाउन थिचेर, अनि अब यो म्याक्स विथ चाहिँ कति बनाइदिउँ भन्दाखेरि 768 बनाइदिउँ। 768 को रेन्जमा भनेको हाम्रो ट्याब्लेट आउँछ र हामी के गर्छौँ, हामी स्मार्टफोनको साटो हाम्रो ट्याब्लेट सेलेक्ट गर्छौँ डट सेलेक्टरले, किनभने ट्याब्लेट भनेको पनि हाम्रो क्लास हो र हामी यसो गरिदिन्छौँ। र यता के भइरहेछ, प्रब्लम भइरहेछ, ट्याब्लेट पनि देखिरहेछ, स्मार्टफोन पनि देखिरहेछ, तर हामीले 500 को रेन्जमा भनेको हामीले के गर्नुपर्छ, हाम्रो स्मार्टफोन मात्र देखाउनुपर्छ हैन। र अझै बढाउँदै जाउँ हाम्रो ट्याब्लेट मात्र देखिरहेछ। जबसम्म यो 768 पुग्दैन, 768 सम्म ट्याब्लेट भयो, 769 देखि यो ट्याब्लेट पनि देखिन छोड्छ। 500 सम्म हाम्रो ट्याब्लेट र स्मार्टफोन दुइटै देखिरहेछ। अब हामीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो यो 500 हुँदाखेरि स्मार्टफोन मात्र देखिनु पर्यो, ट्याब्लेट भनेको चाहिँ 500 देखि माथि गयो भने मात्र देखिनु पर्यो है। हामी त्यो बनाऊँ। अब हाम्रो मिडिया क्वेरीमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि म्याक्स विथ र मिनिमम विथ हामीले एकैचोटि हाल्न सक्छौँ। अब हामीले यता म्याक्स विथ 500 लगायौँ। अब हामी चाहिँ के भन्छौँ भन्दाखेरि यो हामी यता ब्र्याकेट दिन सक्छौँ, अनि म्याक्स विथ मिनिमम विथ दिनु पर्यो। मिनिमम पनि विथ चाहिँ कति हुनु पर्यो भन्दाखेरि यसको 501 हुनु पर्यो, 501 px। र हामीले त के भन्नु पर्यो भन्दाखेरि एन्ड। अब यदि मिनिमम हाइट 501 छ र म्याक्सिमम हाइट चाहिँ यतिसम्म गएको छ भने म्याक्सिमम विथ, यता हाइट हालेछ विथ हाल्नुपर्ने हो। र ट्याब्लेटको लागि चाहिँ हाम्रो मिनिमम पनि विथ चाहिँ 501 px हुनु पर्यो, किनभने 500 भनेको हाम्रो स्मार्टफोनले लगिदिइसकेको छ। अब यति यस्तो भने मात्रै हामीले देखाउनु पर्यो र 500 सम्म हाम्रो स्मार्टफोन मात्र डिस्प्ले भइरहेछ, र जब हामी 501 मा पुग्छौँ तब हाम्रो ट्याब्लेट मात्र डिस्प्ले भइरहेछ। अब यता पनि हामीले क्लिक गरेर यता किबोर्डले 1 हाल्न सक्छौँ, 501। 500 मा गयो भने स्मार्टफोन, 501 मा गयो भने ट्याब्लेट। र ट्याब्लेट भनेको 768 सम्म जान्छ,
769 गर भने यो ट्याब्लेट पनि बिल्लाउँछ। अब हामी हाम्रो कोडमा जाउँ र हामीले हामीले यो सिलेक्ट गरेर छौँ त्यस्तै तरिकाले हामी हाम्रो नर्मल स्क्रिनलाई सिलेक्ट गरौँ र त्यो गर्नको लागि हामी @media लेख्छौँ। हाम्रो मिडियालाई बुझाउनको लागि मिडिया भनेको यो पेजमा जे पनि छ त्यही हो मिडिया भनेको। र यो मिडियाको चाहिँ मेन विड्थ पहिले हामीले सिलेक्ट गर्नु पर्यो जुन रहेको छ 769 px। किन भन्दाखेरि 768 त हाम्रो ट्याब्लेटले लगिदिइसकेको छ र कुनै पनि नर्मल स्क्रिनलाई कहाँबाट सुरु होस् भन्दाखेरि 769 बाट र हामी एन्ड लेख्छौँ अनि फेरि म्याक्स विड्थ लेख्छौँ अनि हाम्रो 1200 पिक्सल हालिदिन्छौँ। अब यो चाहिँ भयो हाम्रो नर्मल स्क्रिन र हामीले के गर्नुपर्छ हामीले HTML मा जानु पनि पर्दैन किनभने हामीलाई थाहा छ हाम्रो नर्मल स्क्रिन भनेको डिभाइसेसमा छ अनि डट अनि नर्मल अनि त्यसको h1 लाई चाहिँ हामीले डिस्प्ले नन गरेको थियौं। अब डिस्प्ले ब्लक गर्नुपर्छ डिस्प्ले ब्लक। अब यसो गरेपछि कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो जुन 769 देखि छ हाम्रो नर्मल छ 768 ट्याब्लेट त्यो 769 देखि उता हाम्रो नर्मलमा गयो। अब हामी 1200 पिक्सलसम्म पुर्यायौं 1200 पिक्सल देखि उता गएपछि हाम्रो सिधै यो पनि देखिदैन भनेपछि हाम्रो के हुनु पर्यो 1200 सम्म नर्मल स्क्रिन देखिरहेछ त्यसमा एक थपेपछि गइहाल्यो। अब हाम्रो अर्को रहेको छ हाम्रो वाइड स्क्रिन र वाइड स्क्रिनको लागि हामीले के गर्नुपर्छ होला यसो सोच्नुहोस् यो भिडियोलाई पज गर्नुहोस् र एकचोटि सोच्नुहोस् कसरी आखिर कसरी हामीले यो वाइड स्क्रिनको लागि गर्न सकिन्छ होला। अब फेरि हामी मिडिया लेख्छौँ अनि फेरि मेन विड्थ अनि अब हाम्रो 1200 px त हाम्रो नर्मल स्क्रिनले लगिसकेको छ र हामी गर्छौँ 1201 px। अब यो भनेको चाहिँ यतादेखि चाहिँ हाम्रो वाइड स्क्रिन सुरु हुन्छ हैन देखिन अनि म्याक्स विड्थ हाल्ने किन हाल्ने नहाल्ने नि वाइड स्क्रिनलाई नहाल्ने। वाइड स्क्रिन भनेको जत्रो पनि हुन सक्छ एउटा टिभी देखि लिएर एउटा 50 इन्चको टिभी देखि लिएर धेरै ठुलो डिभाइस हुन सक्छ। त्यही भएर हामीले त्यसको विड्थ हामीले फिक्स गर्दैनौं जति पनि लामो हुन सक्छ वाइड भनेको जति पनि हुन सक्छ। त्यही भएर हामी के गर्छौं भन्दाखेरि हामीले पहिले जसरी नै हामी डिभाइसेस अनि वाइड स्क्रिन अनि h1 अब यसलाई डिस्प्ले ब्लक गरिदिन्छौँ। अब हेरौँ अब वाइड स्क्रिन देखिरहेछ हैन। अब सुरुदेखि रिक्याप गरौँ हामी यो भयो स्मार्टफोन हाम्रो यो भन्दा अलिकति ठुलो बनायौँ ट्याब्लेट भयो अलिकति ठुलो बनायौँ नर्मल स्क्रिनमा आयो अझै धेरै गरौँ वाइड स्क्रिनमा आयो। अब यो वाइड स्क्रिन भनेको चाहिँ जति लामो हुँदाखेरि पनि देखिन्छ किन भन्दाखेरि वाइड स्क्रिन भनेको जत्रो ठुलो पनि हुन सक्छ। अब आउँछ कुरा हाम्रो डिभाइस हामीले कसरी हेरिन्छ एउटा मोबाइल कसरी हेरिन्छ ट्याब्लेट कसरी हेरिन्छ नभए अरु कुनै डिभाइस कसरी हेरिन्छ। ल्यापटप त यस्तो पारेर हामीले हेरिदैन तर हाम्रो ट्याब्लेट नभए मोबाइल हामीले रोटेट गरेर हेरिन्छ र हामीले रोटेट नगरिकन हेर्दाखेरि हामीले यसरी हेरिन्छ जसलाई पोर्ट्रेट मोड भनिन्छ र यसरी गर्दाखेरि हाम्रो ल्यान्डस्केप मोड हुन्छ र त्यो ल्यान्डस्केपमा कसरी काम गर्ने हामी अब त्यो हेर्छौं। सो लेट्स गेट स्टार्टेड। अब हामी ल्यान्डस्केप मोड
र पोर्ट्रेट मोड हाम्रो डेभलपर टुल्सबाट हेर्छौँ र यता हाम्रो ल्यान्डस्केप मोड र यो रोटेट गर्ने हाम्रो जस्तो हाम्रो मोबाइलमा रोटेट गर्ने अप्सन हुन्छ त्यस्तै दिइरहेछ र हामीले यता क्लिक गर्छौँ र यो नर्मल स्क्रिन भनिरहेछ हाम्रो यो मोबाइल त मोबाइलै हो तर नर्मल स्क्रिन भनिरहेछ किनभने यो पोर्ट्रेट मोडमा छैन र हाम्रो यो नर्मल नै छ हाम्रो विथ भनेको धेरै छ त्यही भएर हाम्रो नर्मल भइरहेछ फोनको भन्दा हैन अब हामी के गर्छौँ भन्दाखेरि यसमा चाहिँ मिडिया क्वेरी कसरी लाउने पहिले झर्ने मिडिया लेख्छौँ अनि मेन अब चाहिँ म्याक्स हाइट लाउनु पर्यो अब हाइट चाहिँ किन लाउनु पर्यो भन्दाखेरि ल्यान्डस्केप मोडमा यसरी क्लिक गर्दाखेरि हाम्रो यो हाइट चाहिँ हामीले चेक गर्नुपर्छ विथ हामीले हाम्रो मिडिया क्वेरीबाट पहिले नै हामीले गरिसक्यौँ पोर्ट्रेट मोडको लागि अब ल्यान्डस्केप मोडमा चाहिँ हामीले हाइटको ख्याल राख्नुपर्छ ओके अब हामी के गर्छौँ 500 px राखिदिन्छौँ किन भन्दाखेरि हामीले हाम्रो फोनको केसमा हामीले पोर्ट्रेट मोडमा पनि हामीले के चेक गर्थ्यौँ हामीले यो 500 px बाट चेक गर्थ्यौँ हैन म्याक्स विथ भनेको 500 px र हाम्रो डिफरेन्स यही छ कि हामीले यता म्याक्स हाइट युज गरिरहेछौँ पोर्ट्रेट ल्यान्डस्केप मोडमा ओके अब हामी के गर्छौँ हामीले पहिलेको जसरी नै डिभाइसेसलाई सेलेक्ट गर्छौँ अनि स्मार्टफोनलाई सेलेक्ट गर्छौँ अनि हाम्रो H1 लाई सेलेक्ट गर्छौँ अनि डिस्प्ले र यो स्मार्टफोनलाई सेलेक्ट गर्ने हैन हाम्रो ल्यान्डस्केपलाई हैन यो मोबाइलको ल्यान्डस्केप मोडलाई सेलेक्ट गर्छौँ र डिस्प्ले भनेको ब्लक ओके अब यसो गरेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो नर्मल र ल्यान्डस्केप हाम्रो दुईटै देखिरहेछ र हाम्रो हाइट भनेको हामीले त्यो रेस्पोन्सिभमा लग्यौँ भने हाम्रो यो हाइट पनि चेन्ज गर्नु मिल्छ र हामीले यो कति छ 421 र हाम्रो हाइट कति छ 500 र हामीले चाहिँ यो यसलाई चेन्ज गर्दियौँ यो 421 लाई 500 सम्म पुर्यायौँ हाम्रो ल्यान्डस्केप छ र 501 देखि उता हाम्रो पोर्ट्रेट मोड सुरु भयो त्यही भएर हाम्रो पोर्ट्रेट मोड सुरु भएन तर हामीले त मिडिया क्वेरीमा जे लेखिरहेको थियौँ त्यही म्याक्स हाइट भनेको यतिसम्म पुग्यो यतादेखि माथि गएपछि यो बिल आयो हैन अब हामीले यस्तै गरेर हामीले धेरै डिभाइसेसको लागि धेरैवटा चिजहरू गर्न सक्छौँ जुन भनेको दिमागी खेल हो यति गरिसकेपछि तपाईले यो नर्मल देखिरहेछ हैन यो पिक्सल 2 एक्सएलमा पनि यो नर्मल देखिरहेछ यो नर्मल स्क्रिन भनेर देखिरहेछ अब तपाईले चाहनुहुन्छ भने त तपाईले स्मार्टफोनको ल्यान्डस्केप मोड हो भनेर पनि यता देखाउन सक्नुहुन्छ र तपाईले त्यो चाहिँ तपाईको लागि च्यालेन्ज हो ओके अब हामी अर्को कुरा डिस्कभर पनि गर्छौँ जुन रहेको छ हाम्रो मिडिया क्वेरीलाई सेपरेट फाइलमा हाल्नको लागि हामीले style.css भनेर हामीले मेन स्टाइल सिट बनाइरहेछौँ अब हामी डिस्कभर गरौँ कसरी हामीले हाम्रो यो जुन मिडिया क्वेरी हुन्छ एउटा निश्चित डिभाइसको लागि त्यो चाहिँ हामीले सेपरेट फाइलमा राखेर कसरी काम गर्ने अब हामी के गरिन्छ भन्दाखेरि हाम्रो अर्को फाइल बनाइन्छ style.css भन्दा अर्को फाइल अब यो मिडिया क्वेरीजमा हामीले एउटा नयाँ न्यू फाइल एड गरिन्छ यो चाहिँ हाम्रो mobile.css हुन्छ यो चाहिँ हाम्रो मिडिया क्वेरी त्यो मिडिया क्वेरी जुन मोबाइलसँग रिलेटेड मात्रै हुन्छ ओके mobile.css र हाम्रो जुन index.html हुन्छ यो जुन style.css छ यो style.css देखि उता हामीले यता तल राख्नुपर्छ र हामीले mobile.css यो चाहिँ हामीले किन तल राख्नुपर्छ भन्दाखेरि यदि style.css ले कुनै पनि कलर राखेको छ भने त्यसलाई इग्नोर गरिदिन्छ र आफ्नै कलर राखिदिन्छ मोबाइलमा अब हामी mobile.css मा के गरौँ भन्दाखेरि
हाम्रो मोबाइल त CSS मा चाहिँ के गरौँ भन्दाखेरि मिडिया क्वेरी एड गरौँ मिडिया अब हाम्रो म्याक्स विथ अब यसलाई चाहिँ हामी 500 px बनाऊँ हामीले पहिले नै हामीले style.css मा पनि हामीले एड गरिसकेका छौँ तर यो मिडिया क्वेरीले चाहिँ त्यो पहिलेको मिडिया क्वेरीलाई इग्नोर गर्नुहुन्छ अनि हामीले जुन जुन पनि भ्याल्यु यता हालिन्छ यो भ्याल्यु चाहिँ पहिलेको भ्याल्युलाई इग्नोर गर्नुहुन्छ यो भ्याल्यु चाहिँ त्यसले एक्सेप्ट गर्छ र हामी डिभाइसेसमा जान्छौँ र हामी स्मार्टफोनमा जान्छौँ र हामी H1मा जान्छौँ नभए यसो गर्दा पनि हुन्छ हामीले बडी चाहिँ हाम्रो बडीको ब्याकग्राउन्ड चाहिँ जब 500 px पुग्छ तब हामीले पिङ्क बनाइदिउँ नभए येलो बनाइदिउँ है त अब हामी के गर्छौँ भन्दाखेरि रेस्पोन्सिभमा जान्छौँ र जब हाम्रो यो फोनमा पुग्छ तब हाम्रो यो ब्याकग्राउन्ड भनेको येलो भयो हामीले जुन मिडिया क्वेरी हामीले style.css मा लेखेका छौँ त्यो पनि फलो गर्छ तर हामीले जुन यो mobile.css छ यो पनि फलो गर्छ अब हामीले अलिक राम्रो तरिकाले यसलाई कसरी इन्क्लुड गर्न सक्छौँ भन्दाखेरि यता मिडिया लेखेर मिडिया र यो मिडिया चाहिँ किन लेखेको भन्दाखेरि हामीले एउटा निश्चित स्क्रिन साइजमा आइसकेपछि मात्रै यसलाई हामीले एक्जिक्युट गर्ने यसलाई चलाउने हैन जस्तै स्क्रिन एन्ड गर्नुपर्छ यसलाई स्क्रिन एन्ड भनेको चाहिँ यो चाहिँ भनेको म अहिलेसम्म बुझाउँछु अब हामीले म्याक्स विथ स्क्रिन एन्ड म्याक्स विथ 500 px पुगेपछि चाहिँ हामीले यो mobile.css चलाउने भनेर भनेको अब हामी सेभ गर्छौँ अब हाम्रो mobile.css मा के गरौँ भन्दाखेरि हाम्रो यो मिडिया क्वेरीलाई हटाइदिउँ र हामी सेभ गरौँ र अहिले पनि चलिरहेछ अब हामी के गरौँ भन्दाखेरि यसलाई येलोको साटो रेड बनाइदिउँ अब हाम्रो यो रेडमा आयो र हामीले यता हामीले मिडिया क्वेरी युज गरिराख्नु परेन हामीले जुनै पनि हाम्रो स्टाइल सिट हामीले युज गरिरहेछौँ हाम्रो index.html मा हामीले यता मिडिया एट्रिब्युट लाएर हामीले यता म्याक्स विथ स्क्रिन एन्ड म्याक्स विथ 500 px लेख्दाखेरि यो 500 px म्याक्सिमम विथसम्म चाहिँ अब सानोदेखि सबैभन्दा सानो विथदेखि जति पनि ठुलोसम्म अब यो म्याक्स विथसम्म पुग्छ त्यहाँसम्म चाहिँ हामीले mobile.css मा ब्याकग्राउन्ड चाहिँ बडीको रेड हुनु भनेको छ हैन त्यही भएर यो सबै रेड भएको र हामीले यो स्क्रिन एन्ड भनिरहेछ यसको ठाउँमा धेरै कुराहरू हुन सक्छ जस्तै हामीले यो पेजलाई प्रिन्ट आउट गरियो भने नभए हामीले यो पेजलाई प्रिन्ट आउट गरियो भने कसरी राख्ने अब यो स्क्रिन भनेको चाहिँ हाम्रो अरु केही होइन हाम्रो यो डिभाइसको स्क्रिन भनेको यसको ठाउँमा प्रिन्ट पनि हुन सक्छ यसको ठाउँमा अरु केही पनि हुन सक्छ तर अहिले चाहिँ हाम्रो स्क्रिन भनेको चाहिँ हाम्रो स्क्रिन हो हेर्ने स्क्रिन हाम्रो डिजिटल स्क्रिन तर हामीले एउटा प्रिन्ट आउट निकाल्दै छौं भने त्यसमा चाहिँ हाम्रो कसरी देखाउने भन्ने कुरा हो ओके र यो ट्युटोरियल कस्तो लाग्यो गाइज र यो ट्युटोरियल राम्रो लाग्यो भने तपाईले अरु ट्युटोरियल असम ट्युटोरियलहरु पनि हेर्न सक्नुहुन्छ र मैले जति सक्दो हुन्छ मैले यो भिडियोहरु एकदमै राम्रो क्वालिटीमा बनाउन कोसिस गर्छु र तपाईले यदि लाइक गर्नुभयो सब्स्क्राइब गर्नुभयो र शेयर गर्नु भने मलाई अझै पनि बनाउन मन लाग्छ र म अझै पनि भिडियो बनाउँछु टेक्नोलोजीको बारेमा र तपाईले जब पनि भेटाउन सक्नुहुन्छ अहिलेको समयमा किन भन्दाखेरि अहिलेको समय भनेको वेब डेभलपमेन्ट मसिन लर्निङ डेटा साइन्सको एज हो त्यही भएर अब तपाईले यो स्किल्सहरुमा चाहिँ राम्ररी प्रोग्रेस गर्नु भने एकदमै दामी हुन्छ तपाईको जब न बिजनेस सो अगेन थ्यांक यू सो मच फर वाचिङ र अर्को भिडियोमा म आउँछु ओके